हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेका छौँ र बिजनेस स्ट्याटिस्टिक्समा हामीले मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी हेरिरहेका थियौँ र आज हामीले एउटा मिन भेट्ने अर्को टेक्निक जियोमेट्रिक मिनको कुराहरू युज गर्ने गइरहेछौँ। सपोज जेनरली तीनटा मिनहरू हामीले हेर्छौँ, एरिथमेटिक, जियोमेट्रिक र हार्मोनिक मिन भनेर हुन्छ र अघिल्लो भिडियोजहरूमा हामीले एरिथमेटिक मिनको क्याल्कुलेसन कसरी गरिन्छ हेऱ्यौँ। अब जियोमेट्रिक मिन भनेको के हो, यो किन चाहिन्छ भन्ने कुराहरू आउन सक्छ। जस्तै कुनै कुनै बेला के हुन्छ भने डेटाहरूमा एकदमै भास्ट डिफरेन्स हुन सक्छ, डेटाहरू बीच एकदमै धेरै भास्ट डिफरेन्स भयो भने त्यति बेला हामीले एरिथमेटिक मिनको तरिकाले, ठीक छ, एरिथमेटिक मिनको तरिकाले हामीले मिन क्याल्कुलेट गर्यौँ भने के हुन्छ त, त्यो एप्रोप्रिएट हुन जाँदैन हैन। एरिथमेटिक मिन त्यति बेला एप्रोप्रिएट नहुन सक्छ। जस्तै हाम्रो भ्यालुजहरू 1 छ, 100 छ, 1000 छ अनि 10000 छ अरे। हेर्नुहोस् एकदमै भास्ट डिफरेन्स छ। सो सबैलाई सम गर्यो भने 1 1 कति आउँछ भने 1 1 1 0 1 भनेर आउँछ। अब यसलाई डिभाइड बाइ 4 गर्ने हो भने के हुन्छ त, 4 2 जा 8 हैन, 4 2 जा 8, 19 11, 4 7 जा 28, 4 7 जा 28, 4 5 जा 20, यति जति भ्यालु आउँछ। अब मिन भनेको कस्तो हुनुपर्छ नि, सबै डेटाहरू त्यसको नजिक नजिक हुनुपर्छ, त्यसको वरिपरिको डेटा नजिक हुनुपर्छ। यो भ्यालु भनेको यहाँ कतै बिचमा पर्छ, तर यो 1 भ्यालु त योभन्दा कति टाढा छ नि, 100 पनि योभन्दा कति टाढा छ, 1000 पनि कति टाढा छ र 10000 पनि धेरै टाढा छ योभन्दा। भनेपछि यति बेला यदि लामो डिफरेन्स छ, धेरै भास्ट डिफरेन्स छ नम्बरहरू बीच भने मैले एरिथमेटिक मिन यतिबाट क्याल्कुलेट गरेँ भने यसले मलाई राम्रो रिजल्ट, मिनको राम्रो रिजल्ट नदिने रहेछ। जस्तै मैले 1 2 3 4 5 छ, 5 वटा डेटाहरू छ भने मैले यसको मिन क्याल्कुलेट गरेँ भने कति आउँछ, 5 4 9 9 3 12 15, 15 बाइ 5 भनेको 3 आयो। हेर्नुहोस् त, यो 1 र 2 पनि 3 को एकदमै नजिक छ, 4 र 5 पनि 3 को नजिक छ। यो दुईटै डेटाहरू, दुई सेट अफ डेटाजहरू नै के गर्छ त, यसले दुईटा भागमा डिभाइड गर्दैछ, इक्वल जस्तो देखिन्छ नि, यता र यता जे होस् सजिलै छुट्याउन सकिन्छ र यो डेटाहरू यो 3 भन्दा धेरै नजिक छन् योसँग। तर यहाँनिर जुन यो भ्यालु निकाल्यौँ हामीले, धेरै लामो लामो डिफरेन्स, भास्ट डिफरेन्स भएको डेटाजहरूमा चाहिँ ननिक्लिने रहेछ। र यति बेला हामीले युज गर्ने टेक्निक भनेको चाहिँ जियोमेट्रिक मिनको टेक्निक युज गर्छौँ हैन। अब जियोमेट्रिक मिनलाई कसरी डिफाइन गरिन्छ त भन्दा, यो भनेको चाहिँ nth स्क्वायर रुट, ठीक छ, जियोमेट्रिक मिन भनेको nth स्क्वायर रुट अफ प्रोडक्ट अफ n अब्जर्भेसन्स भन्ने कुरा भयो, ठीक छ। nth स्क्वायर रुट अफ प्रोडक्ट अफ n अब्जर्भेसन्स हो यो कुराहरू भयो। जस्तै n वटा अब्जर्भेसन्स छ भने nth स्क्वायर रुट लिने, भन्नुको मतलब 2 वटा अब्जर्भेसन छ भने के गर्नु पर्यो, तपाईले स्क्वायर रुट लिनु पर्यो। 3 वटा अब्जर्भेसन छ भने तपाईले क्यूब रुट लिनु पर्यो। 4 वटा अब्जर्भेसन छ भने रुट अन्डर 4 गरेर काम गर्नु पर्यो, त्यो भन्न खोजे हो है। यसरी हामीले जियोमेट्रिक मिन चाहिँ क्याल्कुलेट गर्छौं। अब अर्को कुरा तपाईले याद गर्नुपर्ने भनेको, अब हेरौँ है त, फर्मुलाको कुराहरू आउँछ। जियोमेट्रिक मिन तपाईले कसरी कसरी क्याल्कुलेसन गर्न सक्नुहुन्छ। जेनरली यसमा 3 वटा फर्मुला छ हाम्रो, एउटा इन्डिभिजुअल सिरिजको लागि, ठीक छ, हामी दुईटै तरिकाले एकचोटी क्याल्कुलेसन गरेर हेर्छौं हैन। यति बेला एरिथमेटिक मिन ठीक होला कि जियोमेट्रिक मिन ठीक होला, कसले राम्रो डेटा देला भनेर हामी हेर्छौं है। एउटा हामी इन्डिभिजुअल सिरिजको फर्मुला छ, अर्को हाम्रो डिस्क्रिट सिरिजको छ र अर्को भनेको कन्टिन्युअस सिरिजको फर्मुला छ। अब इन्डिभिजुअल सिरिजको लागि हाम्रो यहाँनिर के छ भने, हेरौँ है त, सपोज हामीसँग x1 x2 x3 हुँदै हुँदै x1 वटा के छ त, अब्जर्भेसन्स छ अरे, अथवा यहाँनिर n वटा अब्जर्भेसन छ, यतिवटा डेटा भयो भने जियोमेट्रिक मिन भनेको कसरी क्याल्कुलेट गरिन्छ, हामीले रुट अन्डर n x1 इन्टु x2 इन्टु x3 इन्टु हुँदै हुँदै हामीले xn सम्म चाहिँ काम गर्छौं हैन। यसरी काम गर्न सकिन्छ। अथवा
तपाईले यहाँनेरि के गर्न सक्नुहुन्छ, दुईटै साइडमा लग लिने, लग यहाँनेरि gm भयो, gm लिँदाखेरि यहाँनेरि 1/n आउँछ, यो भनेको लग तपाईले के लेख्न सक्नुहुन्छ, यहाँनेरि x1 * x2 हुँदै हुँदै xn सम्मको मल्टिपल छ र यसलाई तपाईले के को फर्ममा लेख्न सक्नुहुन्छ नि, सम को फर्ममा नि लेख्न सक्नुहुन्छ। यो भनेको log x1 प्लस log x2 हुँदै हुँदै log xn, किनभने हामीसँग log मा के फर्मुला छ भने, यदि log a * b छ यसरी भित्र भने तपाईले यसलाई log a प्लस log b भनेर लेख्न सक्नुहुन्छ। यसरी तपाईले लेख्न सक्नुहुन्छ है, सजिलो तरिका छ। र फर्मुला के हुन गयो, 1/n √ log x, यसरी तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। ठीक छ। अब यहाँनेरि त log gm छ, तपाईले जियोमेट्रिक मिन क्याल्कुलेट गर्नुपर्ने भने gm = यहाँनेरि एन्टी log 1/n √ log x गर्न सक्नुहुन्छ। अब तपाईहरुको क्याल्कुलेटरमा एन्टी लग भन्ने अप्सन पनि हुन्छ, त्यो युज गर्दा पनि हुन्छ है। अब जेनरली यहाँनेरि बेस 10 हो भने बेस 10 कै कामहरु गर्नुपर्ने हुन्छ हामीले हैन, बेस 10 दिइरहेछ अनि बेस 10 ससरी काम गर्नुपर्ने हुन्छ। अब बेस 10 नै हुन्छ जेनरली। सो तपाईले चाहिँ के गर्दा हुन्छ भने एन्टी लग लिँदा यो भ्यालु जुन आएको छ नि, यहाँनेरि यो भ्यालु क्याल्कुलेट गर्नुहुन्छ ब्र्याकेट भित्रको 10 पावर यहाँनेरि जुन भ्यालु आउँछ gm = तपाईले के गर्न सक्नुहुन्छ, 10 पावर 1/n √ log x गर्न सक्नुहुन्छ। यसरी तपाईले पावरको फर्ममा लेख्नु हो भने यो नै gm को भ्यालु हुन्छ, यदि तपाईले एन्टी लग भनेको सम्झिनु भएन भने है। यसपछि डिस्क्रिट सिरिजमा पनि फर्मुला त यही नै हैन, मैले सिधै फर्मुला लेखे। सपोज तपाईसँग यो अब्जर्भेसन्स छन्, x1 x2 हुँदै xn अब्जर्भेसन्स छ, x1 को फ्रिक्वेन्सी f1 हो रे, x2 को f2 हो रे, यसै हुँदा हुँदै xn को fn हो भने यसको तपाईले gm भनेको कसरी भेट्न सक्नुहुन्छ भने एन्टी लग यहाँनेरि समेसन f log x / n यसरी भेट्न सक्नुहुन्छ, एन्टी लग समेसन f log x / n। त्यसैगरी कन्टिन्युअस सिरिजमा पनि gm को फर्मुला यही नै हुन्छ, एन्टी लग यहाँनेरि समेसन f log x / n ले हामीलाई एन्टी लग को भ्यालु दिने काम गर्छ। ठीक छ। अब सुरुमा हाम्रो म एउटा फर्मुलामा चेक गराउँछु, तपाईले कन्टिन्युअस र डिस्क्रिटमा आफैले गर्नु होला। इन्डिभिजुअलमा चाहिँ एरिथमेटिक मिन युज गर्दा र जियोमेट्रिक मिन युज गर्दाखेरि कस्तो खालको डिफरेन्सेसहरु आउँदो रहेछ भ्यालुहरुमा, त्यो कुरा अब्जर्भ गरौँ। सो म चाहिँ सुरुमा इन्डिभिजुअल सिरिजको लागि गर्छु। सपोज मसँग डेटाहरु छ 10 20 30 500 र 1000। यो डेटाहरु बीच एकदम धेरै डिफरेन्सेसहरु छ, लार्ज डिफरेन्सेसहरु छ। सपोज मैले यहाँनेरि हाम्रो सिम्पल एरिथमेटिक मिन क्याल्कुलेट गर्ने हो भने के हुन्छ, 10 + 20 30 30 30 60 60 + 500 560 र यो भनेको 1560 / 5 आउने हो। यहाँनेरि 5 3 जा 15 5 3 जा 15 5 1 जा 5 5 2 जा 10 कति आउने हो 312 चाहिँ यो भ्यालुहरु आउने रहेछ यहाँनेरि। अब सपोज हामीले जियोमेट्रिक मिन को तरिकाले क्याल्कुलेट गर्ने हो भने यहाँनेरि के आउला त, यतापट्टि x छ, यतापट्टि log x छ, 10 छ भने लग गर्यो भने 1 आउँछ, 20 छ भने यसको भ्यालु 1.3010 आउँछ, त्यसैगरी 1.4771 आउँछ, सरी यसको चाहिँ हाम्रो 30 को चाहिँ 1.4771 आउँछ, 500 को हाम्रो 2.6989 भनेर आउँछ र 1000 को चाहिँ हाम्रो कति आउँछ 3 आउँछ। अनि टोटल कति आयो त्यो, टोटल log x भनेको यहाँनेरि 9.477 आउँछ है, टोटल log x यति आयो। देयरफोर gm भनेको के हुन्छ, एन्टी लग अनि यहाँनेरि 9.477 / 5 हुन्छ, यसको भ्यालु कति आउँछ 78.6 आउँछ। सो मल्टिप्लिकेसन को फर्ममा एक्सप्रेस गर्दाखेरि लगभग इधरको भ्यालु चाहिँ 78.6 मा टुङ्गिँदो रहेछ, यहाँनेरि कतै बीचमा 78.6 आयो।
अब यसो हेर्दा अरे यो पनि त मिलिरहेको छैन। सपोज यो ठाउँमा 312 राखौँ र 78.6 राखौँ। 312 भन्दा यो भ्यालुजहरू हेर्नुहोस् त, सिम्पली हेर्नुहोस् 312 को नजिकै त कुनै पनि आउँदैन। यो त कति छ त, लगभग 100 टाइम्सले सानो छ। यो 20 भनेको पनि त्यस्तै 50-60 टाइम्सले सानो छ। 30 भनेको पनि हो त्यस्तै भ्यालुजले सानो छ। 500 सँग अलिकति नजिकै छ, 1000 सँग छैन। तर यो 78 भनेको 10, 20, 30 सँग नजिकै छ, 500, 100। तपाईले यहाँनेरि अलिकति कन्सेप्ट के चेन्ज गर्नु भने उतापट्टि हामीले सम गरिरहेछौँ भने यहाँनेरि हामीले मल्टिपलको फर्ममा हेरिरहेछौँ भन्ने कुराहरू याद गर्नु। सो मल्टिपलको फर्ममा हेर्दाखेरि यो डेटाहरू एक आपसमा के छन् त, नजिकै छन् हैन। त्यति साह्रो धेरै भेरिएसन छैन भनेर भन्न खोजे हो मल्टिप्लिकेसनको फर्ममा हेर्नुभयो भने। त्यसपछि म एउटा अब कन्टिन्युअस सिरिजको गर्छु, डिस्क्रिट सिरिजको तपाईहरुले मजाले गर्न सकिहाल्नुहुन्छ। सपोज मैले एउटा क्लास लिए, यहाँनेरि 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 अनि 50 to 60 छ है। यहाँनेरि यसको फ्रिक्वेन्सीहरु छ 20, 22 अनि 18, 10 अनि 5 छ। अनि चाहिँ टोटल फ्रिक्वेन्सी भनेको हाम्रो n को भ्यालु हुन्छ, यो भ्यालु 75। अब यहाँबाट हामीले x को भ्यालु क्याल्कुलेट गर्नु पर्यो, यसको मिडल भ्यालु 10 + 20 / 2 भने चाहिँ कति आउँछ, यहाँ 15 आउँछ। 20 + 30 भनेको 50, यो 25 आउँछ। 30 + 40 70, यो 35 आउँछ। 40 + 50 90, यो 45 आउँछ। 50 + 60 110, यो 55 आउँछ। अनि यहाँनेरि log x गरौँ भने कति आउला, 15 को 1.1760 आउँछ। 25 को 1.3970 आउँछ। 35 को 1.5440 आउँछ। 45 को 1.6532 भनेर आउँछ। 55 को 1.7403 भनेर आउँछ। अब यहाँनेरि f log x पनि झिक्न जरुरी छ। f log x भनेपछि यहाँ 23.5218 आउँछ। यहाँनेरि 30.7546 आयो। यहाँनेरि हाम्रो 27.7932 भनेर आयो। यहाँनेरि 16.532 भनेर आयो। यहाँ 8.7018 भनेर आयो। सो टोटल f log x भनेको कति आउँछ त भ्यालु, 107.3034 आउँछ है। भनेपछि जियोमेट्रिक मीन भनेको के आउँछ त, यहाँ एन्टी लग समेसन f log x डिभाइडेड बाइ n आउँछ। यो भ्यालुजहरु हामीले भेटेको भ्यालुजहरुसँग मिलाएर हेरौं। यो समेसन f log x भनेको 107.3034 आउँछ डिभाइडेड बाइ 75 र यसको भ्यालु चाहिँ 26.96 आयो यहाँनेरि है। तो यसरी हामीले क्याल्कुलेसन गर्न सक्यौं है। अब जेनरलमा जियोमेट्रिक मीनले चाहिँ एउटा कस्तो खालको भ्यालु दिन्छ भन्दाखेरि जो सबैतिर एउटा सिमेट्रिकल भ्यालु दिने गर्छ। टु नम्बर्सहरुको हामीले जियोमेट्रिक मीन भेट्यौं भने जसरी स्क्वायर भनेको सबै साइडबाट इक्वल छ नि, यसले पनि सबै साइडबाट यसरी इक्वल हुने मल्टिप्लाई गर्दा भ्यालुजहरु दिने काम गर्छ हैन। सपोज यसले स्क्वायर दियो भने उतापट्टि उले के दिन्छ त, क्यूब भनेर दिन्छ। यदि 3 वटा भ्यालु लियौं भने 4 लियो भने त्यस्तै कुराहरु आउँछ। सो एउटा मल्टिप्लिकेसनको फर्ममा कम्पेरिजन जस्तो भयो, अथवा यसरी पनि सोच्न सकियो कि यिनीहरुको एउटा जियोमेट्रिकल रेशियो जस्तो भयो भनेर सोच्न सकिन्छ। एक अर्का भन्दा कतिले डिफरेन्स छ भन्ने जस्तो कुराहरु है। यसको केही मेरिट्सहरु छन्। अब मेरिट्सहरु यसको केही मीन भएको कारण पनि आउँछ। पहिलो यो मीन भएको कारण यो रिजिडली डिफाइन्ड छ। रिजिडली डिफाइन्ड छ भन्नुको मतलब के भयो त, यो चाहिँ फर्मुलाको फर्ममा एक्सप्रेस गर्न सकिन्छ। त्यसैगरी बेस्ड अन अल अब्जर्भेशन्स, जतिवटा अब्जर्भेशन्स छन् त्यो सबै अब्जर्भेशन्सहरुलाई तपाईले आफ्नो क्याल्कुलेसन्सहरुमा इन्क्लुड गर्नुहुन्छ। त्यसैगरी थर्डमा के छ, मीनको कारण यो मीनकै धेरै प्रपर्टीहरु छ। सुइटेबल फर फर्दर म्याथमेटिकल ट्रिटमेन्ट भन्न सकिन्छ है। सुइटेबल फर फर्दर म्याथमेटिकल ट्रिटमेन्ट। त्यसैगरी अर्को भनेको युजफुल व्हाइल एभरेजिङ रेशियो, युजफुल व्हाइल एक्सप्रेसिङ
ratios which express rate of changes हैन यसले रेट अफ चेन्ज एक्सप्रेस गर्ने रेशियोहरुको लागि पनि युजफुल छ। त्यसैगरी केही डिमेरिट्सहरु पनि छन् यसको। डिमेरिट्सहरु भनेको डिफिकल्ट टु अन्डरस्ट्यान्ड एन्ड क्याल्कुलेट हैन डिफिकल्ट टु अन्डरस्ट्यान्ड एन्ड क्याल्कुलेट। अब यसो हेर्दाखेरि क्याल्कुलेसन गर्न पनि त्यति गाह्रो भएन, अन्डरस्ट्यान्ड गर्न नि गाह्रो भएन, तर जो म्याथमेटिक्समा इन्क्लुडेड मान्छेहरु छैन तिनीहरुको लागि अलिकति गाह्रो हुन्छ। त्यसैगरी इफ एनी अब्जर्भेसन इज नेगेटिभ, इफ एनी अब्जर्भेसन इज नेगेटिभ and total number of observations is even, then GM has no meaning। यसले के भन्न खोज्यो भन्दा सपोज मैले दुईटा डेटाहरु लिए 1 र -2 र अब यसको नम्बर अफ अब्जर्भेसन्स इभन भयो भने हामीले त स्क्वायर रुट लिनु पर्छ 1 * -2 भनेपछि रुट अन्डर -2 आउने भयो। यो त एउटा इमेजिनरी नम्बर हुने भयो र यसले जियोमेट्रिक मिनमा हामीले खासै के फाइदा पुर्याउने भएन। त्यसैले हाम्रो कुनै पनि अब्जर्भेसन्स नेगेटिभ भयो भने यसले काम गर्न सक्दैन। त्यसैगरी इट मे नट बी एक्चुअल भ्यालु अफ सिरिज हैन सिरिजको एक्चुअल भ्यालुहरु हुन सक्दैन। अब यसको के युजेसहरु छ जस्तै इन्डेक्स नम्बरहरु बनाउन युज हुन्छ हैन जियोमेट्रिक मिनहरु चाहिँ इन्डेक्स नम्बरहरु बनाउनु पर्यो भने युज हुन सक्छ। त्यसैगरी ग्रोथ रेटहरु जुन यो नम्बर्सहरु एक्सपोनेन्शियली इन्क्रिज भइरहेछन् कुनै पावरको फर्ममा इन्क्रिज भयो जस्तो देखिन्छन् अथवा एकदम छिटो छिटो भ्यालु बढिरहेछ अथवा छिटो छिटो भ्यालु घटिरहेछ हैन एकदमै छिटो रेटमा भने त्यतिबेला हामीले जियोमेट्रिक मिनबाट क्याल्कुलेसनहरु गर्न सक्छौं। ठीक छ। त्यसैगरी यसको अर्को युज भनेको चाहिँ सपोज सानो आइटम्सहरुलाई धेरै वेट दिएको छ र लार्जर आइटम्सहरुलाई स्मलर वेट। अब वेटको बारेमा तपाईहरुले वेटेड मिनमा हेर्न सक्नुहुन्छ प्रायोरिटी भन्न खोजे हो। सपोज हामीले धेरै नम्बर अफ आइटम्सहरु छ धेरै नम्बर अफ आइटम्सहरुलाई थोरै प्रायोरिटी दिएको छ र थोरै नम्बर अफ आइटम्सलाई धेरै प्रायोरिटी दिएको छ भने त्यतिबेला हामीले एरिथमेटिक मिनबाट भन्दा पनि जियोमेट्रिक मिनबाट क्याल्कुलेसन गर्दाखेरि अलिकति राम्रो सुइटेबल हुन्छ भन्न खोजे हो। त्यसैगरी यसले रेट्स पर्सेन्टेज रेट अफ इन्क्रिजहरु प्रॉफिट्स प्रोडक्सनहरु भेट्न पनि काम दिइरहेको हुन्छ हैन हो त्यस्तो कुराहरुमा पनि यसले काम दिइरहेको हुन्छ। जेनरली के बुझ्नु नम्बर एकदम हाईली इन्क्रिज भइरहेछ अथवा हाईली डिक्रिज भइरहेछ नि जियोमेट्रिक मिन युज गर्ने हो। नेगेटिभ नम्बरहरु आएको छ भने मिन जियोमेट्रिक मिन नचलाउने हैन नम्बरहरुमा अब सपोज टोटल नम्बर अफ अब्जर्भेसन्स चाहिँ यदि इभन छ भने र कुनै पनि एउटा मात्रै डेटा अथवा यस्तो डेटा कि त्यो सबैलाई मल्टिप्लाई गर्दा तपाईको भ्यालु नेगेटिभ पनि आउँछ र टोटल नम्बर अफ अब्जर्भेसन्स पनि इभन छ भने त्यतिबेला तपाईले जियोमेट्रिक मिन युज नगर्नु होला। त्यतिबेला अरिथमेटिक मिन अथवा हार्मोनिक मिनको प्रयोग गर्न सक्नुहुन्छ। सो यहाँनेरि हामीले जियोमेट्रिक मिनको बारे डिस्कसन गर्यौं कसरी क्याल्कुलेसन गर्ने कुन ठाउँमा गर्ने र यसको मेरिट्स र डिमेरिट्सहरुको बारेमा पनि स्टडी गर्यौं। सो यहाँसम्म तपाईहरुले के प्रब्लम छ भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है। सो थ्यांक यू फर वाचिङ।